सी रजिस्ट्रेसन चाहिँ कसरी गर्ने भनेर आज तपाईँलाई म देखाउन गइरहेको छु। कसरी गर्ने भनेर तपाईँहरू सुरुमा जानुहोस्, गुगल क्रोम खोज्नुहोस् होइन, आफ्नो मोबाइलमा एनआइबिएल सी सहभागी एनआइबिएल सी रजिस्ट्रेसन भनेर क्लिक गर्नु। यो चाहिँ तपाईँको एनआइबिएल सहभागिता फन्डको आउनेछ, अनि तपाईँहरूले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँहरूको यस्तो पेज खुल्छ। यस्तो पेज खुल्छ तपाईँहरूलाई चाहिँ होइन, यहाँ अब तपाईँको सहभागी तपाईँको म्युचुअल फन्डको नाम आफै आउँछ, तपाईँको डिपी हाल्ने यहाँ होइन, त्यसपछि डिपी सिलेक्ट डिपी भन्नाले अब डिपी सदस्य, अनि त्यहाँदेखि बिओआइडी नम्बर, बिओआइडी नम्बर यानि, अनि त्यहाँदेखि इमेल हान्ने, इमेलमा ओटिपी जान्छ, ओटिपी हान्ने होइन, गेट ओटिपी तपाईँ कन्ट्याक्ट नम्बर हान्ने, गेट ओटिपी गर्ने, तपाईँको गेट ओटिपी कन्ट्याक्ट नम्बर, डिओबी हान्ने होइन, डेट अफ बर्थ तपाईँको नयाँ नम्बर हान्नु होला यहाँ, अनि तपाईँको पेई भुक्तानी कर्ताको नाम, यो चाहिँ एप्लिकेसन फिलअप गर्नु होला, पेई कन्ट्याक्ट नम्बर आफ्नै हान्नु होला, सिप इन्स्टलमेन्ट अमाउन्ट किस्ता भनेपछि तपाईँको चाहिँ अब एनुअली या मन्थली होइन, मन्थली हान्नु होला, तपाईँको सिप रहेछन् मिति यहाँ अटोमेटिक भइहाल्छ, पेमेन्ट भुक्तानी तरिका तपाईँको चाहिँ अब खल्ती एनआइबिएली मेकिङ ई सेवा कनेक्ट आइपिएस, मैले चाहिँ अब खल्तीबाट युज गर्छु होइन, मोडेल अफ सिप योजनाको किसिम होइन, सिलेक्ट मोडेल अफ सिप भने चाहिँ असीमित, तपाईँ चाहिँ यसमा चाहिँ अब कुनै म 10 वर्षसम्म लागि मात्रै गर्छु भन्नुहुन्छ भने यहाँ लिमिटेड अवधि अवधि तोकिएकोमा क्लिक गर्नुहोला, असीमित होइन, म 5 वर्ष तपाईँ जति वर्ष सक्नुहुन्छ त्यति वर्ष गर्ने, नसकेको बेला चाहिँ गएर निकाल्ने भन्दाखेरि असीमित, असीमित भन्नाले जहिले निकाल्न पायो 5 वर्ष 10 वर्ष, अब यो सीमितमा चाहिँ तपाईँले 5 वर्ष 10 वर्ष तोकिएको लाउनुभयो भने 10 वर्षमा चाहिँ तपाईँले डिपोजिट गर्नै पर्छ, असीमितमै तपाईँले 5 वर्ष गर्नुभयो अनि त्यहाँदेखि सक्नु भएन भने म अब सक्दिनँ भनेर चाहिँ आफ्नो कति इन्भेस्टमेन्ट छ कति आफ्नो कमाइ छ त्यो निकाल्न सकिन्छ, त्यसपछि असीमितमा लाउनु होला सजिलो। सिप इन्स्टलमेन्ट अन्तराल, अन्तराल भन्नाले अब तपाईँ इन्टरभल कसरी, मन्थली पेमेन्ट गर्नुहुन्छ कि इयरली पेमेन्ट गर्नुहुन्छ कि हाफ इयरली पेमेन्ट क्वार्टरली एनुअली होइन, ती तिन महिनामा मैले चाहिँ मन्थली राखेको छु, अब तपाईँको ब्याङ्क डिटेल होइन, ब्याङ्कको नाम, खाता नम्बर, सिटिजनसिप नागरिकता नम्बर, तपाईँको नागरिकताको चाहिँ तपाईँको स्क्यानिङ गरेर राखेको चाहिँ यहाँ तपाईँले दुईतिरकै अपलोड गर्नुहोला, अनि तपाईँले लास्टमा तपाईँको तल यहाँ यहाँ तपाईँको केबाट चाहिँ तपाईँ यो डिपोजिट गरिनु भएको छ, स्यालेरी, बिजनेस कारोबार, सेल्स अफ एसेट, यता अन्य हाल्दा पनि हुन्छ, स्यालेरी हाल्दा पनि हुन्छ होइन, तपाईँको चाहिँ प्रुफ अफ इभिडेन्स डकुमेन्ट साइज मस्ट बी, यसमा चाहिँ तपाईँको नभर्दा पनि हुन्छ होइन, यति गरेपछि तपाईँले प्रोसिड टु पेमेन्ट सबमिट होइन, सबमिट गर्नुहोस्, त्यसपछि तपाईँको पेमेन्ट गर्ने अप्सन आउँछ होइन, पेमेन्ट गर्नुहोस्, अनि पेमेन्ट गरिसकेपछि तपाईँको चाहिँ उयो भइसकेपछि तपाईँको मेलमा